स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्धको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो। यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. Namaste, शुभ सन्ध्या and सुस्वागतम द हेल्दी टक सोमा। द हेल्दी टक सोमा हामी स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ, स्वास्थ्य समस्याको बारेमा कुराकानी गर्छौँ, हेल्थ समस्याको बारेमा कुराकानी गर्छौँ, त्यस्तै गरी फिट, स्लिम र यहाँको अनहेल्थको बारेमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। डियर पिपल, आज भोलि हेल्थ, स्वास्थ्य, फिट कसलाई मन पर्दैन, कसले चाहदैन कि म राम्रो हुँ, म स्लिम बनूँ, म राम्रो देखौँ। त्यसकारण सबैले आफ्नो तरिकाबाट योगा, जिममा जाने, त्यस्तै गरी राम्रो बडी बिल्डरमा गरेर राम्रो खाने। आउनुहोस् दर्शकबिन, आजको विशेष एपिसोडमा यो चाडपर्वको माहौलमा हाम्रो नेपालीहरूले नसोचिकन अनलिमिटेड खानेकुराहरू पनि खाइदिने र त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा, हाम्रो बडीमा कस्तो किसिमको असर पार्दछ, कस्तो किसिमको रोगहरू निम्त्याउँछ भन्ने कुरा हामी थाहा हुँदैन, हामीलाई गेस पनि गर्न सक्दैनौँ। तसर्थ ती सम्पूर्ण रोगलाई कसरी समाधान गर्ने अथवा ती रोगहरूसँग बच्न के गर्नुपर्छ भन्ने कुरामा आज विशेष छलफल, चर्चा, परिचर्चा गर्नेछौँ। सो डियर पिपल, आज हामीसँग विशेष कुराकानी गर्नको लागि हामी निम्त्याएका छौँ नारायणी अस्पताल वीरगञ्ज पर्साका डाक्टर नीरज कुमार सिंह। उहाँ एउटा वरिष्ठ फिजिसियन हुनुहुन्छ र उहाँसँग आजको यो विशेष पर्खाइमा विशेष कुराकानी गर्नेछौँ। आउँ उहाँलाई स्वागत गरौँ। सो लेडिज एन्ड जेन्टलम्यान, आजको यो विशेष प्रस्तुतिमा आज विशेष कुराकानी गर्नेछौँ। आजको यो विशेष प्रस्तुतिमा हामी रोग कसरी लाग्दछ हाम्रो शरीरमा, त्यो रोगले हाम्रो शरीरलाई कसरी चुसिरहेको छ, हाम्रो शरीरमा कसरी कीटाणुहरू एट्याक गर्दैछ, साथसाथै अहिले चाडपर्व पनि चलिरहेको छ र यो चाडपर्वको बेला पनि एकदमै नचाहिने खानाहरू, नचाहिने डोजहरू हामी खाइदिन्छौँ, जस्तै धुम्रपान, त्यस्तै रक्सी या पेय पदार्थहरू पनि हामी एकदमै लिमिटेसन हुँदैन कति खान्छौँ भनेर हामी स्वयं आफैले थाहा हुँदैन। ती सबैले गर्दा हाम्रो जिउमा, हाम्रो शरीरमा अनेक किसिमको रोगहरू निम्त्याउने गर्दछ। तर ती रोगहरूले हाम्रो जिउलाई, हाम्रो शरीरलाई, हाम्रो बडीलाई कसरी असर पार्दछ भन्ने र ती रोगहरूबाट कसरी के गर्नुपर्छ, कसरी बाँच्नुपर्छ भन्ने कुरामा आज विशेष छलफल, विशेष चर्चा, परिचर्चा गर्नेछौँ। सो विशेष चर्चा, परिचर्चा गर्नको लागि आजको विशेष एपिसोडमा हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, हामी निम्त्याइसकेका छौँ। आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ डाक्टर नीरज कुमार सिंह। आउँ उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई धेरै स्वागत छ कार्यक्रम द हेल्दी टक। डाक्टर साहब, आरामी सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। दिनचर्या कस्तो बितिरहेछ? सबै राम्रै बित्दैछ। अहिले यो खास तपाईँको चाडपर्वहरू सुरु भइसक्यो हाम्रो नेपालीहरूको। यो चाडपर्वहरूको विशेष लहरमा भनौँ, यो खानपिनले गर्दा पनि, पेय पदार्थहरूले गर्दा पनि कस्तो किसिमको हाम्रो बडीमा रोगहरू आउने गर्दछ डाक्टर साहब? हेर्नुहोस्, खाना भन्ने कुरा जहिले पनि सन्तुलित हुन जरुरी छ। हजुर। र साथसाथै पेय पदार्थ पनि सन्तुलित हुन जरुरी छ। यी सबै कुरा लाइफमा, यी धेरै कुराहरूको चाहिँ ब्यालेन्स भन्ने चाहिन्छ। कुनै पनि कुरा अति गरेको खण्डमा वा सन्तुलनभन्दा बढी गरेको खण्डमा त्यसले रोगलाई निम्त्याउँछ। रोग पनि अब धेरै किसिमका रोगहरू हुन्छन्। जस्तै अब एकदम सामान्य वर्गीकरण गर्ने हो भने कम्युनिकेबल, नन कम्युनिकेबल डिजिज भन्छ होइन, सरुवा रोग र नसर्ने रोग। हजुर। सरुवा रोगमा चाहिँ विभिन्न कीटाणुहरूबाट हुने रोगहरू हुनुभयो भने नसर्ने रोगमा चाहिँ अब अहिले मुटुका रोगी, थाइरोइडका रोगी, सुगरका रोगी, मृगौलाका रोगी, यी रोगीहरू आउने गर्छन्। र खाना यस्तो कुरा हो, खानाले दुवै कुरालाई फरक पार्छ। अब जसरी तपाईँले भन्नुभयो, अब मदिरापानहरू चाहिँ बढी गर्ने हो भने अब मदिरापानले प्रत्यक्ष असर गर्छ हाम्रो शरीरको कलेजो, लिभरलाई गर्छ, प्याङ्क्रियाज भन्ने अङ्गलाई गर्छ। र रेगुलर बेसीमा मदिरा लिने मानिसहरूको चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ। जुन हाम्रो बडीको जुन इम्युन पावर हुन्छ त्यो कम हुन्छ। त्यो शक्ति नै कम भइसकेपछि कीटाणुको चपेटमा आउने सम्भावना प्रबल हुन्छ, हुन्छ। र त्यसकारण चाहिँ
अब धुम्रपानको आफ्नै प्रकारको हो, यसले फोक्सोलाई कमजोर गर्ने, मुटुलाई गर्ने र धेरै रोगमा चाहिँ धुम्रपानसँग अनुसन्धान गर्दाखेरि जो धुम्रपान गर्ने मानिसमा चाहिँ रोग र रोगबाट हुने कम्प्लिकेसनको सम्भावना चाहिँ धेरै नै बढी देखिन्छ। त्यसकारण र चाडपर्वको बेलामा मानिसहरू चाहिँ अब एकदमै आफूलाई फ्री छोड्ने एउटा रिल्याक्स मुडमा धेरै नै जाने र यी कुराहरूको मिसयुज गर्ने होइन मानिसहरूको बानी हुन्छ। धेरै जसो मानिसले त धुम्रपान सिक्छ नै चाडपर्वमा, एउटा ग्यादरिङ हुन्छ, सिकाउने केही मान्छे भेला हुन्छ नि, जसले सिकाउँछ, एउटा अवसर जस्तो हुन्छ र यी बेलाहरूमै चाहिँ मानिस आफ्नो नर्मल ट्र्याकभन्दा बाहिरको ट्र्याकमा जाने गर्छ र उनीहरूले नराम्रो बानीहरू सिक्ने गर्छ। अब जेनरली हामीले के हेर्छौँ भने यस्तो चाडपर्व पछिको बेलामा चाहिँ जति पनि नन कम्युनिकेबल डिजिजका बिरामीहरू, सपोज सुगरका बिरामीहरूको चाहिँ सुगर बढ्ने, ब्लड प्रेसरको बिरामीहरूको बढ्ने, कोलेस्ट्रोलको चेक गर्दाखेरि रगतमा बोसोको मात्रा कति छ, यी कुराहरूमा बढ्ने र के हुन्छ भने हाम्रो चाडपर्वहरूमा हामीले अलिक बढी परिकारहरू खान्छौँ। जब बढी परिकार खान बित्तिकै के हुन्छ भने नुनको मात्रा बढ्यो, हाम्रो मसलाहरूमा चाहिँ सपोज तिलहरू हाल्ने, अचारहरूमा यस्तो यस्तो चलनहरू, विभिन्न किसिमको मेथीहरू अलिक बढ्दै जाने र यो सबै कुरामा चाहिँ पोटासियम भन्ने तत्त्व हुन्छ र यो एकदम रिसर्चै गरिएको छ, काठमाडौँमा पनि रिसर्चै भएको छ कि दसैँ र तिहार पछि चाहिँ मृगौलाको बिरामीमा पोटासियम भन्ने तत्त्वको लेभल बढेर आउँछ होइन। अब त्यो पोटासियम बढी भए पनि डायलिसिस अर्जेन्ट गर्नुपर्ने भनेपछि के हुन्छ भने खानाको मात्रा बढी भयो, परिकार बढी भयो, अनि मान्छे चाहिँ पुरा फेस्टिभ मुडमा छ होइन, अलिक बढी मात्रामा लिमिट हुँदैन र यी कुराहरूको सेवन गर्दै जाँदाखेरि अब पोटासियम बढ्नु भनेको मृगौला रोगीको लागि, डायलिसिस रोगीको बिरामीहरू जसले डायलिसिसमा छन् उनीहरूको लागि धेरै नै घातक। त्यसकारण बिरामीहरूले चाडपर्व पनि मनाउँदाखेरि सतर्कताको साथ र सावधानीको साथ मनाउनु चाहिँ एकदमै जरुरी हुन्छ। डक्टर साहब, जस्तै अब लास्ट इयर पनि दसैँ तिहार छठ यो सबै चाडपर्वहरू मनाएकै हो। यसपालिको र लास्ट इयरको हामी पर्वकै कुरा गर्छौँ भने हजुरले आफ्टर दसैँ छठ तिहार पछाडि कस्तो किसिमको रोगहरूको विशेष तपाईँले ओपिडीमा खेप्नु पर्ने भएको थियो, कसरी के पाउनु भएको थियो? अहिले चाड पछाडि चाहिँ जेनरली त्यही अब सुगरका बिरामीहरूको सुगर बढेको, ब्लड प्रेसरका बिरामीहरूको बढेको र कोलेस्ट्रोलका बिरामीहरूको चाहिँ रगतमा बोसोको मात्राहरूमा एकदमै बढेको, कन्ट्रोल नभएको, लिभरका बिरामीहरूको चाहिँ लिभरका इन्जाइमहरू भन्छौँ उनीहरू बढेको होइन, त्यो मदिरा सेवन गरेर। जसो धेरै जसो के हुन्छ भने जन्डिस पनि हामी देख्छौँ। जन्डिस के हुन्छ भने मान्छे अलिअलि जो मान्छेको डेली एउटा रक्सी खाने बानी हुन्छ, तर 10-12 वर्ष लगातार रक्सी खायो भने त्यसले नियमित रूपमा लिभरलाई हानि पुर्याएको हुन्छ र चाडपर्वको बेलामा त्यही मान्छेले फेरि धेरै मात्रामा खाइदिँदाखेरि सडन चाहिँ चाडपर्वपछि चाहिँ हामी जन्डिस लिएर आएको हुन्छ। त्यो जन्डिस चाहिँ कुनै हेपाटाइटिस ए र बी र सी होइन, त्यो पानीबाट हुने जन्डिस होइन, त्यो हेपाटाइटिस बी र सीको किराबाट हुने त्यो जन्डिस मादक पदार्थ, अल्कोहल इन्ड्युस्ड होइन, इथानोल भन्ने जुन सब्सटेन्स छ केमिकल, यो चाहिँ रक्सीबाट टिपिकल हुने जन्डिस हामी देख्छौँ। त्यो लिभर फेल भन्छौँ होइन, फेलको स्टेजमा जाने र कतिपय बिरामीहरू त चाडपर्वपछि पुरै पेटमा पानी नै भएर आउँछ, त्यसलाई हामी एसाइटिस भन्छौँ। लिभर फेलको स्टेजमा आउँछ, लिभरले काम गर्न छोड्दै जान्छ। अनि यो सबै चाडपर्वपछि चाहिँ हामीले यस्तो कम्प्लिकेसनहरू चाहिँ हामीले प्रायः बिरामीहरूमा देख्छौँ। मैले यो प्रश्न किन जोडेँ भन्दाखेरि डक्टर साहब, जस्तै अब केही त फरक पाउनु भएको होला, जस्तै लास्ट इयरको अथवा त्योभन्दा अगाडिको वर्षमा बिचको जुन एउटा सिनियरी थियो, जुन एउटा समय थियो, केही त रोगहरूको बारेमा अलिक डिफ्रेन्सहरू फरकहरू पाउनु भएको होला नि, त्यही फरक मैले खासै प्रश्नहरू सोध्न खोजेँ खास। डक्टर साहब, जस्तै अब हजुरले यो कोरोना महामारी, कोरोना काल त अझै पनि चलिरहेछ, तर बजारमा देख्दा डक्टर साहब बिना मास्क, बिना सेनिटाइजर, न त भौतिक दूरी छ न त सामाजिक दूरी छ। मान्छेहरूले के सोचिरहेछ भने कोरोना गइसक्यो, खतरा टलिसक्यो, कि साँच्चीकै यो कोरोना गइसक्यो छ? डक्टर साहब के भन्नुहुन्छ तपाईँ? होइन, यो कोरोनाबाट निर्धक्क हुनु र गइसक्यो सोच्नु चाहिँ अहिले एकदमै भुल हुन्छ र यो ठुलो गलती हुन्छ।
कोरोनाको वेभहरू अझै विश्वव्यापी सबै देशमा आइरहेछ। युरोपमा पनि हराइसकेको अवस्थामा थियो, तर युरोपको धेरै देशहरूमा विगत 2-3 दिनबाट उनीहरूले पनि अब लकडाउनहरू फेरि गर्न सुरु गरिसकेको अवस्था छ। जर्मनीमा, फ्रान्समा पनि फेरि थर्ड वेभ, फोर्थ वेभहरू आइरहेको अवस्था छ। हामी त्यहाँ पनि कोरोना भन्ने हो भने अब अहिलेको वेभलाई कसैले फर्स्ट वेभ भन्छ, कसैले सेकेन्ड वेभ भन्छ, सहर हेरी आफ्नो प्रकृतिको। तर एकदम टिपिकल अब वीरगन्जको हिसाबमा भन्नुहुन्छ भने फर्स्टमा एकपल्ट चैत महिनामा आयो। त्यति बेला चाहिँ भारतीय केही धर्मावलम्बीहरू चाहिँ प्रवेश गरेपछि आएको जस्तो फिल भएको थियो। सेकेन्ड फेज चाहिँ अब नेपालमा चाहिँ अब अर्थतन्त्र चाहिँ डुब्न लाग्यो, उद्योगहरू बचाउनु पर्यो भन्ने हिसाबमा सरकारको निर्णयहरू भयो र सरकारले चाहिँ एउटा च्यानल खोलेको थियो मजदुरलाई कसरी लिएर आउने, कि इन्ट्री गराउने, क्वारेन्टाइन बसाउने, चेक गराउने, नेगेटिभ भएपछि कल कारखानामा जाने। तर व्यापारीहरूबाट के भयो भने त्यो च्यानल फलो भयो। देखाउनलाई मेन च्यानलबाट 4-5 जना मजदुर र जति पनि चाहिँ तपाईँको तस्करीबाट होइन, मैले जहिले पनि मजदुर तस्करी भयो, अरू कुरा त धेरै तस्करी सुनिन्थ्यो, तर पहिलोपल्ट के भने मजदुरको पनि तस्करी गर्यो। यहाँ व्यापारीबाट चाहिँ आफ्नो फ्याक्ट्रीहरू चलाउनको निम्ति होइन मजदुरको तस्करी गर्यो। र जब मजदुरहरू तस्करी भयो त्यही बेलामा छिमेकी राष्ट्र भारतको धेरै सहरहरूमा चाहिँ एकदमै गम्भीर प्रकृतिको भाइरसको स्ट्रेन चलिरहेको थियो। र के हुन्छ भने एउटा यङ मान्छे चाहिँ बडी इम्युन पावरले राम्रो हुन्छ, उसले क्यारी गरेको हुन्छ, तर उसलाई लक्षण हुँदैन। र ऊ त ट्राभल गरेर आयो, नेपालमा छिरेको गयो, तर उहीसँग काम गर्ने हाम्रा फ्याक्ट्रीका अरू मान्छेहरू जसरी हाम्रो नेपाली कुनै एकाउन्टेन्ट होला, कोही म्यानेजर होला, कोही माथिल्लो पदका कोही बोस हुनुहुन्छ होला, उहाँहरू चाहिँ कोही मुटुको रोगी, कोही डायबिटिजको रोगी, कोही लिभरका रोगी, त्यहाँ एउटा फ्याक्ट्रीमा सबै किसिमको मान्छे हुन्छ। अनि चाहिँ उहाँबाट त्यो के हुन्छ, त्यो सङ्क्रमण। अनि फेरि त्यो मान्छे फेरि बेलुका कहाँ हुन्छ भने फ्याक्ट्रीमा काम गर्छ, बजारमा आउँछ, उसले तरकारी किन्छ। तपाईँ हामीले भने जस्तो हामी यहाँ अझै पनि मास्कलाई मान्छेले सिरियसली लिएको छ। एकदमै हो। ह्यान्ड वासिङ, हात धुने कुरालाई जतिसुकै हामीले भने पनि मान्छेले यसलाई एकदम नेग्लेक्टै गरेको छ होइन, यो कुराहरूमा ध्यान दिएको छैन। र मास्क जसले लाउँछ उसले पनि फ्यासनको लागि लगाएको जस्तो, उसलाई मास्क ह्यान्डलै गर्न आउँदैन होइन, आउँदैन होइन। मास्कलाई तपाईँले बाहिरबाट छुन बित्तिकै तपाईँले हात धुनु पऱ्यो या सेनिटाइज गर्नु पऱ्यो। मास्कलाई जहिले पनि साइडबाट खोल्ने हो। हामी बिरामीलाई नि हेर्छु, बिरामी जसरी सपोज म त्यहाँ क्लिनिकमा आउँछ, मैले सोध्छु के भयो भनेर, बिरामीले सबभन्दा पहिला बाहिरबाट मास्क खोल्छ अनि सुरु गर्छ। जबकि कसैको अगाडि बोल्दाखेरि त झनै मास्क लाउने हो होइन। अनि नेपालीको एउटा कन्सेप्ट के छ भने मास्क लगाएर त सास फेर्नै गाह्रो हुन्छ, बोल्नै सकिँदैन भन्छ होइन। जबकि मलाई यो लाग्छ विगत 8 महिनादेखि लगातार म चाहिँ झन्डै दिनको 8-9 घन्टा लाउँछु, केही पनि हुँदैन। तर सर कतै हामी न्युजमा पनि सुनेका थियौँ यो मास्कले गर्दा हाम्रो बडीमा, हाम्रो शरीरमा त्यस्तो कुनै नेगेटिभ असरहरू पार्दछ त? हेर्नुहोस्, मास्क लगाएर तपाईँको सामान्य काम गर्न होइन, मास्क लगाएर एउटा सिर्फ एक्सर्साइज गर्नु मिल्दैन होइन। तपाईँले चाहिँ अब कसैले जिमरले, कुनै रनरले होइन, जो बिहान जसको 10 किलोमिटर दौडिन्छ भने मास्क लगाएर दौड्नु चाहिँ मिल्दैन। तर बाँकी त्यसबाहेकका नर्मल सबै काम होइन, पढाइ लेखाइका काम, रिटर्न काम, बसाइको काम मास्क लगाएर आरामसँग गर्नुहुन्छ। मास्कले केही पनि फरक पर्दैन। र मास्क लगाउने किन भन्दाखेरि आफ्नो अगाडिको व्यक्तिसँग ढुक्क जबसम्म तपाईँ हुनुहुन्न तपाईँले मास्क लगाइराख्नु जरुरी छ। र कोभिडबाट बस्ने उपाय पनि यही, तपाईँले आफ्नो अगाडिको हरेक मान्छेलाई कोभिड पोजिटिभ ठान्न जरुरी छ। त्यसपछि तपाईँ सचेत रहनुहुन्छ। जब तपाईँ ठान्नुहुन्न, तपाईँसँग चाहिँ ओभर कन्फिडेन्सको कारणले गर्दा गल्ती हुन्छ। जब गल्ती हुन्छ तपाईँ चाहिँ त्यसको चपेटमा आउनुहुन्छ। भनेपछि हामीले घरबाट निस्किनु पश्चात चाहिँ यो सोच्नुपर्छ कि मलाई छैन थाहा छैन, तर सेकेन्ड व्यक्तिलाई छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि मान्छे एउटा सतर्क हुन्छ। र यो कुरा एकले अर्कालाई बुझ्यो भनेदेखि कहिले पनि क्लोज कन्ट्याक्ट हुँदैन, मानिसहरू 1 मिटरको टाढामा बस्छ, रोग सर्ने पनि कम हुन्छ। रियली के हो भने यो रोगसँग एउटा कुरा के बुझ्न जरुरी छ भने कन्ट्याक्ट टाइम भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। एउटा कोभिड पोजिटिभ अगाडि आइ नै हाल्यो भन्नेमा 20 सेकेन्डमा सरिहाल्छ भन्ने पनि होइन होइन, 1 मिनटमा सरिहाल्छ भन्ने पनि होइन।
तर उसँग उसले चाहिँ एउटा क्वालिटी अफ टाइम स्पेन्ड गर्यो भने भनाइको अर्थ झन्डै 10 देखि 15 मिनटसम्म स्पेन्ड गरेको खण्डमा चाहिँ यो रोग सर्छ। र जहिले पनि गल्ती कहाँ हुन्छ भने मान्छे जब निर्धक्क हुन्छ नि ए उसलाई त छैन होला भनेर मान्छेले उसको अगाडि 5-7 खोलिदिन्छ, एकदम ओभर कन्फिडेन्ट बस्छ। ठ्याक्क 2 दिनपछि खबर आउँछ पोजिटिभ। जब तपाईँ खोज्नुहुन्छ ऊ फलानासँग को मान्छेले भेट गर्यो भने 300 मान्छेको लिस्ट निस्किन्छ। कमजोरी मेन त यहाँ होइन। त्यस कारण जति तपाईँले हामीले कन्फिडेन्स देखाएर जहाँ हामीले कन्फिडेन्स लुज गर्छौँ ती नजिक समस्या छ होइन। त्यस कारण चाहिँ डराउन जरुरी छ, सतर्क बस्न जरुरी भयो होइन। जसरी हामीले कोभिड हस्पिटलमा काम गऱ्यौँ, पोजिटिभ केसहरू त्यत्रो राउन्ड गऱ्यौँ, अझै पनि हाम्रो ओपिडीमा चाहे गभर्मेन्ट ओपिडीमा चाहे क्लिनिकमा दिनमा 2-3 जना मान्छे अझै पनि कोभिड पोजिटिभहरू हामी सस्पेक्ट गर्छौँ, टेस्ट गराउँछौँ, पोजिटिभ आउनुहुन्छ। उहाँको र मेरो बिचको डिस्टेन्स मैले उहाँलाई चाहिँ प्रश्न सोद्धाखेरिको 2 मिटरको डिस्टेन्स रहन्छ। म उहाँसँग उहाँको सबै कुरा सुन्छु, त्यसपछि उहाँलाई म उभ्याउँछु र म उहाँको जब छाती सुन्छु त्यो टाइमिङ चाहिँ मैले आफ्नो चाहिँ 1 मिनटको राखेको छु। त्यो म चाहिँ चाँडो सिद्ध्याउँछु। त्यो मैले आफूलाई मानसिक रूपमा तयार गरेर राखेको छु कि मैले जे सोध्नुपर्ने सोधिहालेँ। यो होइन कि म उसको अगाडि गएर सोध्न थाल्नु, उसलाई पहिला बसाउँछु, तिमीले जे भन्नु छ भन, उसको सबै कुरा सुन्यो। त्यो म 2 मिटरको टाढाको डिस्टेन्समा भौतिक दूरी मेन्टेन गर्छु। त्यो सबै सुनिसकेपछि अनि चाहिँ मैले उसलाई अस्कल्टेट गर्छु। म आफ्नो फुल पिपीमा रहन्छु, म अस्कल्टेट गर्छु। त्यसपछि मैले अस्कल्टेट गरेको चिजलाई मेरो टेबलमा चाहिँ स्प्रिट रहन्छ, सेनिटाइजर रहन्छ, म त्यसलाई तुरुन्तै गर्छु अनि बसाउँछु। अनि म उसलाई मैले जुन टेस्ट लेख्नुपर्ने लेख्छु। त्यसपछि भनिदिन्छु बिरामीको भिजिटर जसले बिरामी लिएर आउनुहुन्छ तपाईँ रिपोर्ट लिएर आउनु होला। त्यसपछि पोजिटिभ आएको खण्डमा उहाँलाई मैले जहाँ रेफर गर्नुपर्ने कोभिड हस्पिटलमा रेफर गर्ने छैन भने जसरी उपचार गर्नुपर्ने गर्छ। भनाइको अर्थ के हो भने यसरी दैनिक रूपमा एक्सपोज हुँदाखेरि पनि संजोगवश अहिलेसम्म हामीलाई भएको छैन, हुन सक्ला सुनाइदिनु होला छुट्टै कुरा हो। भनेपछि कन्ट्याक्ट पोइन्ट एकदम इम्पोर्टेन्ट छ होइन, कन्ट्याक्ट टाइम होइन। त्यसकारण तर यही सचेतता अप्नाएको कारणले सायद अहिलेसम्म बचेको छु। हुनसक्छ कुनै दिन म पनि मान्छे हो, कुनै मिस्टेक होला, त्यो मलाई थाहा छैन। तर एउटा म यो मानिसलाई यो भन्न चाहन्छु कि काम गर्दाखेरि अगाडि नै एउटा प्लानिङ बनाएर काम गर्नुहोस् कि म यो गर्नु पऱ्यो। यसो गर्नुभयो भने चान्स कम हुन्छ र हतारमा जहिले पनि चाहिँ प्यानिक भएर होइन डराएर गर्दाखेरि मान्छेसँग मिस्टेक हुन्छ। तर तपाईँ जब दिमागमा एउटा प्लानिङ लिएर गर्नुहुन्छ कि म यो काम यसरी निप्टाउँछु, त्यति बेला तपाईँसँग मिस्टेक हुँदैन, तपाईँले बडा सक्सेसफुली त्यो काम गर्नुहुन्छ। जस्तै एउटा डाक्टर साहब एउटा भनौँ न भनाइ पनि रहेको छ कि कोरोनाबाट डराउनु हुँदैन, तर लागिसकेपछि के अरे कोरोना अगाडि डराउनु पर्छ, तर लागिसकेपछि डराउनु पर्छ भन्ने कुरा हुन्छ नि। अब त कोरोना छ भने पहिले सतर्क हुनुपर्छ, डराउनु पर्छ, तर लागिसकेपछि डराउनु पर्दैन। यो कतिको सत्य हो? अनि यो किन भन्दाखेरि हामीले के हेरेका छौँ भने कोरोनाबाट गम्भीर हुने बिरामीको प्रतिशत कति छ भन्दाखेरि त्यो 10 भन्दा कम छ होइन। र त्यो पनि कसलाई छ भन्दाखेरि 100 भन्दा बढी उमेर पाएका र केही दीर्घकालीन रोगी भएका, अरूलाई त छैन। तर धेरै जस्तो यङ बिरामीहरू पनि आत्तिएर होइन, अब बिरामीहरूको फोन आउँछ, डाक्टर साहब मुटु एकदम धुधु भयो, निन्द्रै लागेन, यो भयो, यता जिउ हात पोल्यो, यस्तो भएको भयो, कानबाट धुवा आएको जस्तो भयो, आँखाबाट यो भयो भनेपछि सबै साइकोलोजिकल फिलिङ, उसको त्यो केही पनि होइन, त्यो सबै उसले एउटा चाहिँ फिल गरिरहेछ, इमेजिनेसन मात्र हो। भनेपछि यो के भयो भने बिरामी आत्तियो होइन, मानसिक रूपमा बिरामी चाहिँ आत्तियो होइन। अब उसलाई चाहिँ अब आत्तिँदाखेरि के हुन्छ भने कहिलेकाहीँ तपाईँको बडीको धेरै कुराहरू चेन्ज हुन्छ। आत्तिनु भनेको के हो भने बडीको डिफेन्स सिस्टममा धेरै किसिमको हार्मोनहरू निस्किनु, त्यो केही पनि नहुने मान्छे पनि बिरामी पर्न सक्छ होइन। डराइसकेपछि बडीमा चाहिँ धेरै किसिमको क्याटेकोला धेरै किसिमको हार्मोनहरू निस्किन्छ, जसले गर्दाखेरि चाहिँ मान्छे चाहिँ तपाईँको होइन एड्रेनालिन सर्ज भन्छौँ नि हामीले। तपाईँले मैले झगडा गऱ्यो भने म रातो हुन्छु पुरा एग्रेसिभ, किनभने त्यो चाहिँ तपाईँको बडीमा हार्मोन निस्किने हो। ती हार्मोनहरू सबैले नकारात्मक प्रभाव पर्छ, स्वास्थ्यलाई नराम्रो प्रभाव पर्छ। त्यसकारण जहिले पनि जतिसुकै समस्या भए पनि एउटा कुल हुनु, रिल्याक्स मोडमा हुनु, किनभने समस्या कहिले पनि आत्तिएर समाधान हुँदैन,
समस्याको बाटो खोजेर हुन्छ र त्यो बाटो खोज्ने तरिका भनेको एकदमै कुर भएर। तर डाक्टर साहब यसमा मैले अझै के जोड्न चाहेँ, अब हामी तपाईँ सबैले भन्नको लागि जति सजिलो छ डाक्टर साहब, तर चाहिँ त्यो बिहारमा व्यवहारमा ल्याउनको लागि एकदमै गाह्रो छ। जस्तै हामी अरूलाई दुःख परेको बेला भन्छौँ कि डराउनु पर्दैन, रिल्याक्स भएर बस्नुपर्छ, तर त्यतिखेरको माहौल एकदमै कठिन हुन्छ डाक्टर साहब। त्यसरी त्यो ह्यान्डललाई कसरी ह्यान्डल गर्ने त्यो सिचुएसनलाई डाक्टर साहब? अहिले यो त के हुन्छ भने जहिले पनि चाहिँ अब समस्या र तनावहरू जुन हुन्छ नि त्यसलाई ह्यान्डल गर्न त आफ्नो बलै चाहियो एउटा, र त्यसको वरिपरि भएका साथीभाइ इष्टमित्र होइन रिलेटिभ सबैले चाहिँ उहाँलाई सान्त्वना दिनु र हिम्मत दिनु, कहिले पनि नेगेटिभ काउन्सिलिङ गर्नु। अब सत्य चाहिँ कुराहरू फाइदा छैन। तैँले हिजो यो गल्ती गरेर त पोजिटिभ भइस भनेर तपाईँले उसलाई आधा घन्टा गाली गर्नुहुन्छ, त्यो झनै नराम्रो कुरो। अब जे हुनु छ भयो, त्यो गाली गरेर त काम छैन। अब उसलाई यहाँबाट हिम्मत दिने हो होइन, तिमी आफ्नो चाहिँ अब अक्सिजन नापिराख, केही गाह्रो भयो भने खबर गर, केही पनि हुँदैन, 14 दिनको क्वारेन्टाइन बस्ने हो, कुल बस, हेर, राम्रोसँग खाना खाऊ, नात। अनि त्यो तपाईँले त्यति बेला उसलाई गाली गरेर त केही पनि मतलब छैन, फरकै पर्दैन। झन् उसलाई तपाईँले हत्या दिनुहुन्छ गाली गरेर। भनेपछि समस्याको हिसाबमा तपाईँको एप्रोच हुनु पर्यो होइन, मान्छे कहाँ छ त्यो हिसाबमा तपाईँको एप्रोच हुनु पर्यो, तपाईँले सही तरिकाले उसलाई डिल गर्नु पर्यो। यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के छ भने कोरोनाको चाहिँ अब एउटा कुरा के छ भने इम्युन पावर भनेको के भन्दाखेरि हामी क्या एउटा कन्सेप्ट के छ भने इम्युन पावर भनेको जस्ट खानाकुरा खाएर मात्र बढ्छ भन्नुहुन्छ। इम्युन पावर भनेको के हो? इम्युन पावर भनेको एउटा इन्भाइरोमेन्ट हो। तपाईँले म एउटा कुरा भन्न चाहन्छु, जसरी तपाईँ हामी नेपालमा हामीले हाम्रो देशमा डाइभर्सिटी छ, हामीले गरिबलाई गरिबभन्दा गरिब पनि देख्छौँ, धनीभन्दा धनी मान्छे पनि देख्छौँ होइन। एउटा गरिबले जिन्दगीमा कहिले ड्राई फ्रुट्स खाएको हुँदैन होइन, उसले फलफुल त एकदमै कहिलेकाहीँ वर्षमा एकपल्ट डाक्टरले बिरामी परेको छ सही खान भनेपछि त्यति बेला किनेर खान्छ, त्यो बाहेक उसले कुनै टाइममा फल खाँदैन होइन। तर यसको मतलब त्यो गरिबसँग रोगसँग लड्ने क्षमता छैन भन्ने त होइन। भन्नुहुन्छ भने एउटा धनी मान्छेभन्दा कम बिरामी पर्छ होइन। त्यो गरिबको बच्चा नालीमै खेलिरहेको हुन्छ, जिउभरि माटो लागेको हुन्छ, धुलो लागेको हुन्छ होइन, तर उसको बडी के भयो भने युज टु भएको छ। उसको बडीले त्यो इन्भाइरोमेन्ट देखेको छ। नालीमा त किटाणु हुन्छ, किटाणुसँग उसको बडी के हुन्छ, बच्चैदेखि तपाईँको के एट्याच त्यो एन्टिजेन भयो, उसको बडीमा एन्टिबडी बन्दै जान्छ, रोगसँग लड्ने क्षमता छ। त्यो बच्चामा 1-2 पल्ट बिरामी पर्छ, फेरि ठिक हुँदै जान्छ, लड्दै पड्दै त्यो ठुलो हुन्छ, उसलाई त्यति रोग लाग्दैन। तर तपाईँले त्यही मानिस एउटा धनी फ्यामिलीमा भएको मानिस बच्चैदेखि खुब ड्राई फ्रुट खान्छ होइन, कहीँ नभएको के विदेशी ड्राई फ्रुटहरू पनि खान्छ, अन्जिर खान्छ, वालनट्स खान्छ होइन, काजु खान्छ, धेरै किसिमको चिज खान्छ, अमेरिकाबाट डब्बामा मगाएको मल्टिभिटामिन खान्छ, सबै थोक खान्छ। तर जब किटाणुको अगाडि पर्छ फ्याक्टर टिप्छ उसले, किनभने उसको बडीलाई त्यो थाहा छैन। भनेपछि के हो भने यो सबै कुरालाई बुझ्न जरुरी छ। मैले अहिले नेपालमा के डिमेरिट हेरेको छु भने एउटा कतै न कतैबाट कन्सेप्ट आएछ कि खानु, यो खानु, बेसार खानु, यो खानु, मानिस चाहिँ अनावश्यक रूपमा जिन्दगी जुन चिज कहिले खाएकै छैन त्यो कुरालाई सेवन गरेर आफ्नो शरीरलाई टर्चर दिइरहेछ। एउटा कुरा के छ भने कुनै खाना चाहिँ के हो भने कुरा जुन खानाले तपाईँ बच्चैदेखि मोटाउनुहुन्छ नि, बढ्नुहुन्छ। सपोज नेपाली भात दाल तरकारी खाएर नेपाली इम्युनिटी पुग्छ क्या, किनभने नेपालीको ग्रो नै त्यसरी नै भएको हो क्या। नेपालीलाई एक्स्ट्रा चाहिँ कुनै अमेरिकन बट्टा ल्याएर दिनु जरुरी छैन। त्यो भनेको उसको लागि चाहिँ त्यो एक किसिमको त्यो नयाँ दुश्मन हो क्या, किनभने बडी उसको युज टु छैन। त्यसकारण इम्युन पावर भनेको के हो भने यो टोटल इन्भाइरोमेन्टल चिज हो। यो एउटा खानामा पर्टिकुलरली पाउँछ भनेर खाना एउटा पार्ट हो, तर सबै कुरा खाना होइन। यो चाहिँ प्रश्न बुझ्न जरुरी छ। धेरै धेरै धन्यवाद डाक्टर साहब। वेल लेडिज एन्ड जेन्टलम्यान, यु वाचिङ द हेल्दी टक शो। हेल्दी टक शोमा हामी विशेष रोग उपचारको बारेमा कुराकानी गर्दैछौँ। फेरि पनि हामी विशेष कुराकानी गर्नेछौँ। अब एकैछिनको लागि व्यापारिक विश्रामपछि फेरि पनि उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज। त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। द हेल्दी टक सो, म दिपेन्द्र चौधरी साथ। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। All right, ladies and gentlemen, one more time welcome द हेल्दी टक सोमा। द हेल्दी टक सोमा आज हामीसँग हुनुहुन्छ डाक्टर नीरज कुमार सिंह। उहाँ एउटा वरिष्ठ फिजिसियन हुनुहुन्छ, साथसाथै कोरोना कालको उहाँ एउटा फ्रन्ट लाइनर पनि डाक्टर साहब हुनुहुन्छ। सो उहाँले कोरोनामा जति पनि योगदान दिनुभएको, सहयोग दिनुभएको र खेप्नु पर्नु भएको जति पनि चुनौती अनुभवहरू हामी पनि सेयर गर्दैछौँ। हेरौँ समय कतिको छ हामीसँग, त्यो अनुसार हामी विशेष कुराकानी अझै अगाडि बढाउँछौँ। साथसाथै अहिले जुन हाम्रो यो दसैँ, दीपावली, छठको जुन एउटा चाडपर्व सुरु भएको छ, यसलाई पनि मध्यनजर गरी खानपिनले गर्दा कस्तो किसिमको रोगहरू लागिरहेको हुन्छ हाम्रो बडीमा, त्यो समेत हामी कुराकानी गर्नेछौँ। फेरि पनि डाक्टर साहबलाई कार्यक्रम हेल्दी टक्समा स्वागत छ। धन्यवाद। डाक्टर साहब, यो जस्तै अब गर्मी हामीले अब छोडेर चिसो जाडो मौसममा प्रवेश गरिसकेका छौँ लगभग। यो सिजनली पनि यस्ता धेरै डिजिजहरू, रोगहरू हुन्छ। खास कसरी असर गर्छ डाक्टर साहब यो गर्मी छोडेर हामीले चिसोमा जाँदाखेरि हाम्रो बडीमा, एउटा ह्युमेन बडीमा कसरी असर गर्दछ यो रोगहरू? कसरी, कुन कुन किसिमको रोगहरू? यो चाहिँ अब जेनरली चाहिँ सिजनली मानिसलाई हुने भनेको एलर्जीको कारणले। हजुर सर। एलर्जी भनेको चाहिँ त्यही हो कि मानिसको शरीर चाहिँ जुन कुरा एउटाबाट युज टु भइरहेको हुन्छ, सर्टेन नयाँ चिज आयो, नयाँ चिज आएपछि अब बडीको डिफेन्स मेकानिजमले अलिकति छोड्छ यो के हो भने जस्तो। अब त्योसँग फेरि फाइट आउट गर्न, कोपअप गर्न अलिक समय लाग्छ। फेरि त्यही बेलामा सामान्य रुगाखोकीहरू लाग्नु, खसखस गर्नु, यो चाहिँ एउटा कोल्ड एलर्जी जस्तो होइन। र धेरै जसो मानिसहरूले चाहिँ भन्ने गर्छ, मलाई चाहिँ सधैँ यो आश्विन कार्तिक महिनामा चाहिँ रुगाखोकी लाग्छ, श्वास हुन्छ, त्यो चाहिँ अलि ब्रोन्कियल आस्थमा भन्छौँ हामी। यो चाहिँ यो महिनामा चाहिँ अलिकति हामी क्या बढी एलर्जेनहरू भनौँ न। अब एलर्जेन धेरै प्रकारको हुन्छ, जसरी अब धुलोहरू हुन्छ, यो बत्तीमा लाग्ने किराहरू हुन्छ। यो बेलामा धेरै जसो मान्छेहरूको जिउ चिलाउने, रातो रातो टावरहरू आउने, स्किनको प्रब्लमहरू, यस्तो हामीहरू देख्छौँ। यो चाहिँ सिजनल हो। यो चाहिँ ठ्याक्क यही सिजनहरूमा बढी आउँछ। र यो सबै चाहिँ मतलब त्यस्तो नयाँ चिज, जुन चिज पहिला थिएन, सडन देखियो पहिलोपल्ट, अनि शरीरले चाहिँ रेस्पोन्स दियो। जस्तै अब यो सिजनली डिजिजहरूमा, सिजनली वेदरको कुरा गर्दाखेरि कस्तो किसिमको खास कुन उमेरको व्यक्तिहरूलाई, कुन उमेरको मानिसहरूलाई बढी चाहिँ अट्याक गर्ने गर्छ डाक्टर? त्यस्तो खास यसमा चाहिँ खासै चाहिँ अब बढी भन्नाले चाहिँ कि वृद्धलाई या बालकहरूलाई गर्ने हो। जेनरली यङ मानिसहरूले चाहिँ यो सबै कुराहरू चाहिँ उनीहरूको इम्युन पावर राम्रो भएकोले डिल गर्छ। वृद्धहरूले चाहिँ चाँडै नै यसले चाहिँ नकारात्मक असर देखाउँछ, त्यो हिसाबमा लक्षणहरू आउँछ। लक्षण सामान्य भयो भने 2-3 दिनमा आफै हराएर जान्छ। त्योभन्दा अलिक बढी प्राकृतिक भयो भने स्वास्थ्य सम्बन्धी सल्लाह लिनु पऱ्यो, उपचारमा जानुपर्ने हुन आउँछ। तर यो चाहिँ अब के हो भने एक किसिमको एलर्जी भनेको, यसलाई रोग म भन्दिनँ, यो भनेको एउटा समयको हिसाबले दिएको चिज, यसलाई स्वीकार्नुपर्ने चिज हो। यसलाई चाहिँ अब रोगै लाग्यो भनेर धेरै प्यानिक हुने अवस्था पनि छैन। अब यो जिन्दगीमा समयको चक्रको क्रममा हरेकले फेस गर्नुपर्ने एउटा नर्मल घटनाक्रम। तर यही नर्मल घटनाक्रममा केही लक्षणहरू अब धेरै नै गाह्रो भयो भने स्वास्थ्य सम्बन्धी विशेष परामर्श चाहिन सक्छ, त्यो चाहिँ लिन जरुरी छ। यही सिजनको कुरा गर्दाखेरि डाक्टर साहब, अहिलेको जुन ओपिडीमा हजुरले अहिले जुन ओपिडीमा देखिरहनु भएको छ बिरामीहरू, अहिले कस्तो किसिमको रोगहरूको इन्टरहरू हुँदैछ तपाईँको ओपिडीमा, मानिसहरूको बडीमा भएको? अहिले सबैभन्दा चाहिँ गाह्रो र कन्फ्युजन कहाँ छ भने हामी एकदम कोरोना महामारीको मध्यमा छौँ। र यो सिजन चेन्जले गर्दाखेरि पनि भाइरल इन्फ्लुएन्जाहरू, रुगाखोकीहरू लाग्ने गर्छ। अब यसले चाहिँ मानिसलाई अत्याउँछ होइन।
ज्वरो लाग्यो त ज्वरो कुन लाग्यो कोरोनाको ज्वरो लाग्यो कि अब पहिल्यै मान्छे एकदम फ्लू नर्मल फ्लू हो कि चाहिँ हजुर होइन यो कुन फ्लू हो भन्ने किसिमको एउटा मानिसलाई भय हुन्छ र जेनरली चाहिँ एउटा के छ भने हामीले जति पनि अहिलेसम्म बिरामीहरू हेऱ्यौँ र बिरामीमा लक्षण हेऱ्यौँ हजुर त्यसमा एउटा फरक के देखिन्छ भने जुन हामी कहाँको जुन सिजनल फ्लूहरू छ हजुर यसमा चाहिँ रुगा बढी लाग्छ हजुर रुगा लाग्नु भनेको अर्थ नाकबाट पानी बग्ने नाकमा सिङ्गानो हुने र जो चाहिँ नाक भिजेको हजुर हजुर तर कोरोनामा चाहिँ के हुन्छ भने सुक्खा खोकी र नाकमा पानी सानी बग्ने भन्ने हुँदैन हजुर र सुक्खा खोकी र खोकी चाहिँ जसलाई सामान्य छ अलिअलि खोकी तर जसको मोडरेट टु सिभियरमा गयो उसलाई यस्तो खोकी बढ्दै जान्छ कि उसले इभन एउटा सेन्टेन्स बोल्न सक्दैन एउटा वाक्य बोल्न सक्दैन गाह्रो हुन्छ गाह्रो हुन्छ होइन हि क्यान स्पिक वर्ड उसले शब्द बोल्न सक्छ तर उसले वाक्य बोल्दैन सक्दैन उसले शब्द बोलेर आफ्नो काम चलाउँछ होइन नाम भन्यो भने राम भन्न सक्छ घर भन्यो भने धादिङ भन्न सक्छ तर मेरो नाम राम हो मेरो घर धादिङ हो भन्न सक्छ भन्यो कि उसलाई खोकी सुरु हुन्छ यो एउटा एकदम कोरोनाको टिपिकल एउटा चाहिँ हामीले फाइन्डिङ भइरहेको छ अर्को बिरामीलाई हेर्दाखेरि एकदमै श्वास फेर्न गाह्रो हुन्छ र कतिपय केसमा सुरुवातमै हामीले चाहिँ यसलाई ह्याप्पी हाइपोक्सिया भन्छौँ धेरै जसो मान्छेहरूको चाहिँ बानी हुन्छ आफ्नो समस्यालाई अलिकति इग्नोर गरेर राख्ने उसलाई गाह्रो भइरहेको हुन्छ तर उसले भन्दैन तर उसको अक्सिजन नाप्नु हो भने अक्सिजनको मात्रा चाहिँ घटेको हुन्छ र एउटा के बुझ्न जरुरी छ भने जेनरली हाम्रो मेडिकल साइन्समा हामीले चाहिँ अक्सिजन नाप्दाखेरि 90 भन्दा माथि चाहिँ अक्सिजन नर्मल भन्छौँ तर कोरोनाको केसमा चाहिँ अलिकति स्पेसली के बुझ्न जरुरी छ भने दमका रोगीहरूको लागि चाहिँ वास्तवमा 90 भन्दा माथि अक्सिजन नर्मल हो जसरी नर्मल पपुलेसन तपाईँ र म जस्तो यङ मान्छे छ भने 95 माथि नै रहन्छ अक्सिजन तर केही गरी 94 आयो 93 आयो र हल्का खोकी छ भने एकदमै शङ्का गर्नुपर्छ कि कोभिड छ यो भनेर ढुक्क बस्ने अवस्था आउँदैन कि 90 माथि छ के पनि हुँदैन भनेर यसलाई इग्नोर गर्नुहुन्छ भने त्यो इग्नोरेन्स ढिलो हुन्छ यो चाहिँ मैले यहाँ हामीले उपचार गरेको एउटा अनुभवको आधारमा चाहिँ त्यो ढिलो हुन्छ तपाईँले राइट टाइममा क्लिक गर्ने बेलै त्यही तपाईँले त्यही बेलामा चाहिँ उपचार सुरु गरिहाल्नुपर्छ गर्नुभएको खण्डमा उपचार एकदमै परिणाममुखी हुन्छ र राम्रो रिजल्ट पाउँछ बिरामी लस गर्ने चान्स धेरै कम हुन्छ तर त्यहाँ 94 ठिकै छ भनेपछि भोलि 93 ठिकै छ भने जब त्यो 90 र 89बाट जब तल झर्न हुन्छ त्यसपछि तपाईँलाई एकदमै गाह्रो हुन्छ त्यो बिरामी कन्ट्रोल गर्न त्यो बिरामीलाई तपाईँले आइसियुमा राखेर लामो समय फाइट गर्नुपर्छ बिरामीको परिणाम जे पनि हुनसक्छ त्यसकारण बिट्विन 90 to 95 यो भनेको एकदम क्रुसियल टाइम हो तपाईँले बिरामीलाई यही टाइममा पिकअप गर्न जरुरी छ यही टाइममा बिरामीलाई लिने यो टाइममा बिरामीलाई एकदमै भरमा गर्नुपर्छ टाइममै पुरै र मेरो अहिले चाहिँ विभिन्न पत्र पत्रिकाको माध्यमबाट चाहिँ मैले चाहिँ भेटेँ कि धेरै जसो ठाउँमा आएछ चिकित्सा नभएसम्म अस्पतालमा अनि यो एकदमै गलत कुरा होइन चिकित्सा हुनुभन्दा पहिल्यै अस्पताल पुग्ने ताकि चिकित्सा नै नहुने यो हो उपचारको तरिका लाग्नुभन्दा पहिल्यै हो किनभने चिकित्सा गरिसकेपछि तपाईँको क्षमताभन्दा बाहिरको कुरा हो तपाईँले गर्न सक्नुहुन्छ यो कुरा बुझ्न जरुरी छ किनभने हाम्रो हेल्थ सेटअप त्यति लेभलको पनि छैन हामीसँग चाहिने भेन्टिलेटर पनि छैन त्यति एनेस्थेसियाको म्यान पावर पनि छैन यो सबै कुरा बुझ्न जरुरी छ होइन र अक्सिजनको पनि कुरा के छ भने अक्सिजन पनि तपाईँको यो रोगमा अरू रोग जस्तो होइन एकदमै बढी मात्रामा छ यसो कुनै रोगमा चाहिँदैन 10 लिटर 15 लिटरसम्म अरू पहिलाको दमको फोक्सोको रोगहरूमा हाम्रो 2 लिटर 4 लिटर 5 लिटरसम्म दिँदा पुगिरहेको हामीले काम गर्दै फिल गऱ्यौँ कि हाम्रो अस्पतालमा जुन अक्सिजनको पाइपहरू जुन पाइपिङहरू जुन लागेछ नि त्यो पाइपहरूले त कोभिडको बिरामीले अक्सिजन दिन सकिरहेको छैन किनभने त्यसको जुन डायमिटरबाट जुन फ्लो हुन्छ नि त्यो फ्लोले पुग्दैन त्यसपछि चाहिँ अब बेड साइडमा ठुल्ठुलो सिलिन्डरहरू ल्याएर खडा गरेर डाइरेक्ट दिनुपर्ने अवस्था हुन्छ किनभने जुन पाइपिङ जुन गराएको छ त्यो सिस्टम कोभिडमा धेरै जस्तो बिल्डिङहरूमा त अस्पतालमा फेल भएको अवस्था छ त्यो पाइपले दिनै सकेको छैन भनेपछि यो रोगलाई चाहिँ सिरियस बनाएर उपचार गर्छु भनेर जुन कन्सेप्ट जुन छ त्यो एकदमै गलत हो त्यो आफैले क्षति हुन्छ र तयारी भनेको कुरा के छ भने त्यो अब सिटी वाइज तयारी गर्ने हो एउटा एरिया वाइज तयारी गर्ने हो सपोज वीरगञ्जको पपुलेसन कति छ काठमाडौँको पपुलेसन कति छ विराटनगरको पपुलेसन कति छ जनसङ्ख्याको 1% मान्छे गम्भीर हुन सक्छ त्यो सहरले त्यो बेल्टले त्यो हिसाबमा तयारी गर्छ
1% लाई कति बेड चाहिन्छ हैन त्यो हिसाबमा के त गर्नुपर्छ इन्फ्रास्ट्रक्चर बेड कति चाहिन्छ औषधि कति चाहिन्छ हैन स्वास्थ्यकर्मी कति चाहिन्छ त्यो एउटा क्याल्कुलेट गरेर त्यसलाई तयारी गर्ने यसैलाई प्रिपेयर्डनेस भनिन्छ र यो गर्नु नै बुद्धिमानी हैन र एउटा जिम्मेवार सरकारले र जिम्मेवार निकायले आफ्नो जनताको प्रति यो जिम्मेवारी देखाउन जरुरी छ र यो गर्नुपर्छ र यो गरियो भने मात्र हामीले चाहिँ हाम्रो यस्तो महामारी भनेको सदीमा एकपल्ट आउँछ हैन 100 वर्षमा सधैँ आउँछ भन्ने छैन अब हामी मोटामोटी अन्तिम फेजमा छौँ किनभने धेरै भ्याक्सिनहरुमा राम्रो कामहरु भइरहेछ हामी एकदमै आशा लाग्दो फेजमा छौँ कि 3-4 महिनामै कतै न कतैबाट भ्याक्सिनले एउटा सुखद खबर ल्याउन सक्छ वर्ल्ड वाइड यसको भ्याक्सिनेसन हुन सक्छ त्यसपछि मतलब यो कुराहरुमा त्यही पनि अमेरिकाका धेरै विशेषज्ञहरुको भनाइ के छ भने भ्याक्सिनै आए पनि 1.5 वर्ष मास्कलाई नै भरोसा गर्नुहुन्छ उनीहरूले यतिसम्म पनि भनिरहेछ भनेपछि विश्वको ठुलठुलो स्वास्थ्यका विज्ञहरूले यस्तो कुराहरू भनिरहँदाखेरि हामीले कुनै पनि कुरालाई नजरअन्दाज गरेर हैन हचुवाको घरमा आफ्नै किसिमको प्रोटोकल बनाएर आफ्नै किसिमको नियम बनाएर आफ्नो जनतालाई गुमराह राख्नु ठिक हुँदैन हाम्रो अस्पष्ट नीति हुनुपर्छ बरु जे तयारी गर्नुपर्छ गरौँ हैन गर्न आन्तरिक रूपमा जुन आफ्नो गर्नु गरौँ हिजो भएन ठुलो कुरा भएन आजबाट गर्न अहिलेबाट गरौँ हैन यो पोजिटिभ वेमा सोच्न जरुरी छ र सब जस्तै अब कोरोनाको कुरा हामी गरिरहेछौँ कोरोना जस्तै यहाँको क्लिनिकमा यहाँको ओपिडीमा मलाई कोरोना भएको छ भन्ने डरले कति पर्सेन्ट आउँछ र साँच्चीकै त्यो रहेछ भन्ने कति पर्सेन्ट हुन्छ डक्टर साहब जस्तै कोरोनाकै शङ्का गरेर आउने बिरामीको संख्या धेरै नै छ र तीमा कोरोना निस्किने चाहिँ अब के छ भने सुरुवाती महिनाहरुमा बढी निस्केकै हो साउन र भादोमा त्यसपछि हामीले लकडाउन लगाएर जुन चेन ब्रेक गर्यो र यहाँ घटायौँ कन्ट्याक्ट ट्रेसिङको कामहरु राम्रो भयो हाम्रो पहिला 2-2 अस्पताल फुल चल्थ्यो बेड पाउँदैन थियो अहिले 2 अस्पताल खाली भएर बन्द भइसक्यो र तेस्रो एउटा कोभिड हस्पिटल के रे बाबा कोभिड हस्पिटल छ त्यहाँ पनि अहिले आएर बिरामी एकदमै कमी छ 30-35 जना छ तर अब अहिले आएर त बिरामी नजाने क्रम पनि बढेको छ किनभने अब यो पैसा तिर्ने कुरा आएपछि धेरै जसो मानिसहरू चाहिँ पैसाबाट छल्न पनि खोज्ने कसैसँग पैसा नहुने यो एउटा पनि आफ्नो दुःखद छ नियमहरू पनि छ कि गरिबलाई निशुल्क गरिबको डेफिनिसन के हैन गरिबलाई कसले परिभाषित गरिदिने को गरिब हो होइन यो आफैमा धेरै ठुलो विवादित विषयहरू छन् धेरै जसो अस्पतालहरूले धरोटी रकम माग्दिने धरोटीमा कम 50,000 2 लाख आइसियुको लागि 2,50,000 भन्दाखेरि धेरै जसो मान्छे चाहिँ कोभिड हस्पिटलबाट भाग्ने र डाक्टरले जसो हामीले चाहिँ औषधि लेखेर भर्ना हुनु भनेर भने हुन्छ त्यो औषधि लिएर गाउँमा गएर कुनै प्र्याक्टिसनरसँग सुइलाएर बसिरहेको छ त्यस्तो पनि भएर दुरुपयोग भइरहेको अब ती डर एउटा के हो भने अब उसले आफ्नो क्वारेन्टाइन मेन्टेन गरेको छ कि छैन त्यो स्वास्थ्य कर्मी जुन गाउँमा छ बिचारा एउटा उसलाई थाहा हुँदैन कि यो कोभिड पोजिटिभ हो उसलाई चाहिँ उसले केही भनिरहेको हुन्छ मलाई निमोनिया छ केही छ मलाई यो सुई लगाइदेऊ भनेर उसले लगाइरहेको हुन्छ अब भोलि त्यो स्वास्थ्य कर्मीबाट उसले अरू मान्छेलाई पनि उपचार गर्छ भनेपछि रोग फैलिने साइकल झन् बढ्ने हो हैन भनेपछि यसमा हामीले नीतिगत अहिले नै केही न केही चाहिँ चेन्ज ल्याएर यो कुरालाई अहिले नै ब्रेक गर्न जरुरी छ र अर्को नेपालमा तपाईको काठमाडौँ भनेको सबैभन्दा वेल डेन्स पपुलेटेड शहर काठमाडौँमा झन्डै 30 लाखको जनसङ्ख्या छ र तपाईँ हामी सबैले बच्चादेखि देखेको कुरा दशैंमा काठमाडौँ खाली हुन्छ दशैंमा कोही पनि हुँदैन भनेपछि यो पनि ठ्याक्कै दशैंको बेला आयो अब काठमाडौँमा सबैभन्दा बढी कोभिड र अहिले आएर काठमाडौँ खाली भयो भने यो रोग पुरै देशभरि फैलिन्छ अहिले के छ भने काठमाडौँमा छ सपोज अहिले वीरगन्जमा थियो हामीले नियन्त्रणमा लिएर आयो तर यो दशैंको चक्करमा के हुन्छ भने काठमाडौँबाट धेरैजना मान्छे वीरगन्जमा आउँछ अनि फेरि यहाँ के हुन्छ रि हुन्छ बाँकेमा कन्ट्रोल गरेर थियो फेरि बाँकेमा रि हुन्छ फेरि कपिलवस्तीमा फेरि बढ्छ यो होल देशमै बढ्छ भनेपछि अहिलेको टाइममा के थियो भने एउटा दशैं जिन्दगीमा नमनाउँदा केही बित्दैन अहिले काठमाडौँको जनतालाई काठमाडौँमै बस्न अनुरोध गर्ने र काठमाडौँलाई घेराबन्दी गरेर त्यहाँ जे छ ती लडौँ तर इन्टायर नेसनमा फैलिन नदिउँ यो नीति सरकारले लिन जरुरी छ विशेष गरी चाडपर्वको महत्त्व डाक्टर साहब हुन्छ हामी एउटा कार्यक्रममा एउटा हेल्दी टिप्स राख्छौँ डाक्टर साहब यहाँले जुन हामी 5 वटा हेल्दी टिप्स राख्नलाई अतिथिले अनुरोध गर्छौँ यहाँले दिनु पर्यो भने कसरी दिनुहुन्छ 5 वटा हेल्दी टिप्स
5वटा हेल्दी टिप्समा सर्वप्रथम त हेल्दी रहनको निमित्त पहिला नर्मल कुराहरूबाट सुरु गरौँ होइन। नम्बर 1मा चाहिँ नियमित व्यायाम गरौँ होइन। एउटा मान्छेले चाहिँ हप्तामा कमसेकम पनि 5 दिन चाहिँ होइन 30 मिनटसम्म चाहिँ जस्ट हिँडे पुग्छ, तर अलिक फटकाएर हिँड्नु पऱ्यो, हिँड्न जरुरी छ। र नम्बर 2 चाहिँ खानपानमा ध्यान दिनुहोस् होइन। फलफुलहरू खानुहोस्, झोल पदार्थ बढी खानुहोस्, मादक पदार्थ रक्सीको सेवनहरू नगरौँ। यो 2। 3 धुम्रपान एकदमै बन्द गरौँ होइन, धुम्रपानलाई बन्द गरौँ। अब 2टा चाहिँ अब यो कोभिड महामारीको हिसाबमा सोसल डिस्टेन्सिङलाई फलो गरौँ होइन, भिडभाडमा सक्दो नजाउँ। र 5औँ चाहिँ ह्यान्ड वासिङ र मास्क। धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँले। अब हामी अन्त्य छौँ, कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब। जाँदै हाम्रो तमाम आम भ्युवर नेपाली जनता र द हेल्दी टक सो हेरेर बस्नुभएको सम्पूर्ण मित्रलाई, साथीहरूलाई, दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई चाहिँ विजयादशमीको शुभकामना दिन चाहन्छु सर्वप्रथम। र मुख्यतः के भन्न चाहन्छु भने चाडपर्व मनाउनु त मनाउने हो, तर उच्च सतर्कताको साथ मनाउन जरुरी छ। हामी एकदमै सदिमै आएको भीषण एउटा महामारीको बिचमा छौँ। त्यसकारण पर्व पनि मनाऊ तर सतर्कता अपनाऊ होइन। यसमा सोसल डिस्टेन्सिङ र मास्कहरूको जुन कुराहरू हामीले गरेका छ यसलाई फलो गरौँ। र धेरै यताउता आवत जावत र ट्राभलिङका कामहरू नगरौँ, किनभने यसो गर्दाखेरि रोग एक ठाउँबाट ठाउँमा फैलिने डर बढी हुन्छ। जो जहाँ छौँ त्यहीँ सुरक्षित बसेर चाडपर्व मनाऊ, यही मेरो हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद वन्स अगेन। यहाँ यति व्यस्तताको समय पनि हामीलाई यति अमूल्य समय दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु डाक्टर साहब। थ्याङ्क यू सो मच। धन्यवाद।